हेलो फ्रेंड्स, टिप्स फॉर मैथमेटिक्स यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आज को कोसेली अपवर्त्यहरु मल्टिपल्स भन्ने संबंध में रहेको छ। साथीहरु, अब अपवर्त्य के हो त त्यसलाई बुझ्नका लागि मानौ यहाँ मैले चाहिँ कुनै दुई संख्याहरु 5 र 8 लिए। साथीहरु, दुईटा संख्याहरु मैले लिए 5 र 8। अब यसलाई बुझ्नको लागि म चाहिँ सबभन्दा पहिले 5 को गुणन तालिका यहाँ बनाइराछु भने अनि अर्कोतिर 8 को गुणन तालिका बनाउँदा साथीहरु, अब 5 को गुणन तालिका भनेको 5 ले 1 लाई 5 भयो, 5 ले 2 लाई 5 दुने 10, 5 ले 3 लाई 15, 5 ले 4 लाई गुणन गर्दा 20, 5 ले 5 लाई गुणन गर्दा 25, 5 ले 6 लाई गुणन गर्दा 30, 5 ले 7 लाई गुणन गर्दा 35 र 5 ले 8 लाई गुणन गर्दा 40 भए साथीहरु। त्यस्तै अब 8 को गुणन तालिका लाई हेर्ने हो भने 8 ले 1 लाई गुणन गर्दा 8, 8 ले 2 लाई 16, 8 ले 3 लाई 24, 8 ले 4 लाई 32, 8 ले 5 लाई 40, 8 ले 6 लाई 48 अनि डट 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 रहेछ साथीहरु। त यहाँ 5 मा 40 सम्म आयो भने यहाँ चाहिँ डट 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 मैले लेखिराछु, अर्थात यहाँ चाहिँ अब के भयो त दिएको गुणन तालिकामा, अब यसलाई यदि अध्ययन गर्दा दिएको गुणन तालिकामा तपाईहरुले यहाँ एउटा समूह पाउनुभयो 5 10 15 20 25 30 35 र 40, जुन के हुन त 5 का अपवर्त्यहरु हुन्, अर्थात त्यसको चाहिँ 5 का अपवर्त्यहरु हुन् साथीहरु। यसलाई हामीले केले जनायो त m ले, मल्टिपल्स भन्ने बित्तिकै m ले जनाउने भएकोले कसको त 5 को, 5 को मल्टिपल्स त्यसैले m5 लेखियो। त m5 इक्वल टु हामीले के आयो त 5 10 15 20 25 30 35 अनि 40 यहाँ सम्म, त यो सीमित भयो, यसलाई हामी सीमित समय पनि भन्दा हुने हो साथीहरु। त अनि दिएको अनि अर्को चाहिँ 8 तिर यदि हेर्नु हुन्छ भने 8 तिरमा हामीले के पायौं त दिएको गुणन तालिकामा 8 16 24 32 40 48 अनि यहाँ डट डट हालेछ, यो चाहिँ के हो त 8 का अपवर्त्यहरुको समूह हो साथीहरु। त्यसैले अब अपवर्त्यहरुको समूहलाई m मल्टिपल्सलाई m ले जनाउने भएकोले कसको त m 8 को, त m 8 इक्वल टु हामीले कति आयो त 8 16 24 32 40 48 अनि डट डट कहाँ सम्म हो थाहा छैन, अर्थात अनन्त छन् यो। त यसलाई हामी के भन्छौं त असीमित समूह है, असीमित समूह भयो। त m 8 लाई हामी सीमित, m 5 लाई सीमित भनियो, जुन तोकिएको छ भने m 8 लाई असीमित भन्छौं, किनभने यसमा डट डट हालेछ, कहाँ सम्म जाने थाहा छैन, अपवर्त्य कहाँ सम्म निकाल्ने थाहा छैन। त्यसरी साथीहरु हामी यो तालिकाबाट के हेर्न सकिराछौं भने यहाँ चाहिँ 5 को तालिका बनाउँदा है, 5 को तालिका बनाउँदा हाम्रो के भएको छ भने गुणन तालिका बनाउँदा 1 ले 2 ले 3 ले, त यो 1 2 3 4 5 जुन सबै हो त्यो सबै के हुन् त गन्तीका संख्याहरु हुन्, अर्थात प्राकृतिक संख्याहरु हुन् भने यता पनि 1 2 3 4 5 यसरी गर्ने हो भने त यो पनि सबै के हेर्दै हुनुहुन्छ, यो पनि प्राकृतिक संख्या हुन् जसलाई हामी गन्तीका संख्याहरु भन्छौं साथीहरु। त्यसरी निष्कर्षमा भन्नु पर्दा साथीहरु, त यसरी कुनै पनि संख्यालाई प्राकृतिक संख्या है, कुनै पनि संख्यालाई के त प्राकृतिक संख्या अर्थात गन्तीका संख्याहरूले है क्रमशः गुणन गर्दा आउने गुणनफललाई क्रमशः, अब एक अब कुनै संख्यालाई अब त्यसको 1 ले फेरि 2 ले 3 ले 4 ले गन्तीको संख्याहरूले क्रमशः गुणन गर्दै जाँदा आउने जुन गुणनफल को समूह हो त्यो गुणनफल को समूह अथवा गुणनफल लाई नै सो संख्या को अपवर्त्यहरु भनिन्छ साथीहरु। त आजको कसैली हेर्दिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिदै तपाईहरुबाट सरसल्लाहको अपेक्षा सहित तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।